What's up guys? Hello and namaste. I'm Kamal. Today we are going to my YouTube channel on my train. Yeah, trekking. Dani, man, guys, we are going to the Himalaya. The Himalaya is not easy. Man, guys, we are going to the Himalaya. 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 Guys, we are बधाई छ हस्त दाइ रुखमा मान्छे बेस नाछ ग प्रकृति भइराछ जंगल भित्र प्रकृति भइराछ जंगल भित्र हा गाइस पुरा जंगल को बाटो लिएर आएको छ हामीलाई यो हस्तबहादुर भन्ने मान्छेले पुरा अपठारो बाटो झन्डै फर्किने पर्ने अवस्था आइसक्यो सारै गाह्रो भइरहेको छ आरको किनौला साथीहरु अब हामी यहाँ आइपुगेका छौ अब चाहिँ लगभग नालको नजिक पुग्न लागिसकेका छौ हामी थकित पुत्रमा भाइहरु पसिनै पसिना भएको छौ घोडाको हस्त सर यता हुनुहुन्छ अक्सिजनको कमी भइरहेको छ भन्दै छ हाम्रो मिटरले कति लेभलमा आयो गेडा 2000 21 होला कति 21 जति आयो होला पुरै हिमाल देखिन्छ उता धन्यवाद धन्यवाद तर म चाहिँ भाइले अब यहाँ Calorie bar, did you know? I'm like, ah, ha, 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 I am the Cottus Mandra, and this is the kind of good at the day.
अगले लोट बनी सके हो आज हिमालय से पुण्य सके आते हैं ना निकले डिस्टिनेशन हम पूछों दोस्त तो लागे ना बाटों ने रोयने लगे हैं वाह डॉट जो लगा कर सीन है ना दी उन्हीं धूलों उड़े रहा नाक में चिरे रही एकदम गार हुआ वो चल जाएं ब्रो दोर्दी को कैंप देख रहा था वो त्याने रहा नहीं बजरा गुरु को लेबर कैंप छ र कैंप पनि छ यहाँ अनि गएर म यहाँ नेर चाहिँ हाम्रो हेडक्स छ सुपर दर्दी हाइड्रो पावर को 54 मेगावाट को हेडक्स चाहिँ यहाँ हो हामी चाहिँ सबै यहाँ काम गरिरहेको अहिले यहाँ देखिरहेको छौ अनि यहाँबाट माथि चाहिँ सबै त्यो झर्ना देखिरहेको छ यहाँ चाहिँ हाम्रो हिमचुली दर्दी हाइड्रो पावर को यतातिर छ यहाँ भन्दा माथि सबै हिमाल देख्न सकिन्छ तर हामीलाई सारै गाह्रो भइरहेको अवस्था छ यो उकालो उकालोमा बाटो छैन अनि डडेलो रात लागेको छ त्यसमा डडेलोले गर्दा सब धुलो उडेर हामीलाई सास फेर्न पनि गाह्रो भइरहेको छ अल्टिट्युड पनि भइसक्यो अब त हामी 2627 आइएन 2627 को इलिभेसनमा आइपुग्यो होला बाटो नै छैन यहाँ नजिकै हिउँ त देखिरहेको छ तर पुरा भिर छ पुग्न सकिएला जस्तो त लागिरहेको छैन अहिले हाम्रो गाडीमा 1:15 भइसक्यो र छ 1:15 बजेसम्म अझै हामी यहीँ उकालै निस्किरहेछौँ अनि डेस्टिनेसनमा पुगिन्छ जस्तो त लागेन रमाइलो छ रमाइलो छ ए हिमाल छ वरिपरि हिउँ परिरहेछ त्यो त श्री देखिन्छ ऊ त्यहाँनिर चाहिँ त्यो चाहिँ सिमे गाउँ मजाले देखिरहेछ ऊ यहाँ तलको चाहिँ यो ताजे गाउँ हो ताजे गाउँ छ मजाले देखिन्छ गाइस लोड भएको अवस्था अब चाहिँ सकिएन 1:30 बजी भइसक्यो सबै भुक भुकै होइन चोको बार खाँदै लप्सीबाट लगेर जाँदा हिँडेको केही बाटै छैन साह्रै दुःख पाइयो अब नि अब यता हेर्नु त पुरा कमान्डो जस्तो भइसकेको छ कमान्डो काममा अब यहाँ चाहिँ अलिकति खाजा ब्रेक गरौँ भनेर चौचो खाने होइन मासी चिउरा नखाने अहिले त्यही त अनि किन चौचो झिका त मासी चिउरा चाहिँ खाने हाम्रो यहाँ पुकार भाइले लगाउँदै हुनुहुन्छ भात हस्त दाई पनि गोदाला चाहिँ भारी पुगेछ तै पनि हामीलाई छोडेर पुरा टुङटुङ हिँड्छ केटाहरू लोकल भनेको लोकलले नै रहेछ हाम्रो चाहिँ यहाँ मात खुस्किसक्यो सबै 4 कदमभन्दा अगाडि हिँड्न चाहिँ सकिँदैन हामी लेक लागेर पनि होला अब लेकमा आइयो
सरी चाहिँ मासु चिउरा खाँदै छौ हामीले ए भाइको चम्चा त कडा बनाए छ लै लै हामीले अहिले साह्रै दुःख पाइरहेको अवस्था यहाँबाट बाटो भेटिएन हिँड चाहिँ उते भाइले हातमा चाहिँ एउटा गोला चाहिँ भेटाउनु भएको छ गोला पार्नु भएको छ अब यहाँबाट चाहिँ हामी रिटर्न हुने प्लानमा छौ दुई धेरै भिर छ मात्र नि धेरै भिर जान सक्ने अवस्था भएन हिउँ खेल्न चाहिँ सकेन अलिअलि हिउँ चाहिँ भेटाइयो सबै भिरै भिरमा पो आयो दायाँ बायाँ उसमातिर कतै छैन जाने बाटो बाटै नभेटाएर हामी चाहिँ यो ठाउँबाट निराश हुँदै रिटर्न हुँदैछौँ अनि भाइ ल भाइको मुख हेर्नु कति निराश छ निगा भाइ त हाँस्दैछ त्यही त बाटो छैन अब अघिको बाटो लथ्रक लथ्रक भाइ झऱ्यो अब हिउँ खोज्दैछ लाग्यो सर अब त्यही हिउँ हान भाइ